स्वर्गमा पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्छौँ। हप्ताभरि तपाईँ हामीलाई कुशल राख्नुभयो र यसरी यो पवित्र दिनमा तपाईँको चरणमा आउनको लागि तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। आज पवित्र दिन, तपाईँको चरणमा बसेर तपाईँलाई आराधना गर्ने दिन, तपाईँको महिमा गर्ने दिन हामीलाई दिनुभयो। तपाईँलाई धन्यवाद गर्छौँ प्रभु परमेश्वर। तपाईँले भन्नुभएको छ, जहाँ 2 या 3 मेरो नाममा फैलाउँछ त म हुनेछु। तपाईँको वचन सत्य र साँचो छ। तपाईँको वचन तपाईँले पुरा गर्नुहुन्छ। त्यसरी हामी विश्वास गर्छौँ तपाईँ हाम्रो माझ हुनुहुन्छ अनि तपाईँले हाम्रो आराधनामा तपाईँ महिमित हुनेछ। जब हामी आराधना गर्नेछौँ प्रभु, हाम्रो आराधना आत्मा र शुद्धतामा हामीलाई आराधना गर्न तपाईँले सहायता गर्नुहोस्। कोयर टिमलाई तपाईँले आशिष दिनुहोस्। अनि हामी जो अरू भजन गाउनेछौँ प्रभु, भजन गाउनेहरूलाई पनि हृदयबाट आत्मा र शुद्धतामा भजन गाएर तपाईँ उचाल्न हामीलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ प्रभु। यसरी नै प्रभु, जब हामी वचनको सेवा गर्नेछौँ, वचनको सेवाको लागि, वचन सेवाको लागि तपाईँको नानीहरूलाई तपाईँले तयार गर्नुहोस्। अनि वचन बोल्नेको लागि मलाई पनि तपाईँले तयार गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। तपाईँको वचनमा जीवन छ, आत्मा छ। तपाईँको वचनले बनाउने काम गर्दछ, तपाईँको वचनले जोड्ने काम गर्दछ। यसकारण हामी सबैलाई वचन बुझ्ने एउटा मन दिनुहोस्, वचन बुझ्ने एउटा इच्छा दिनुहोस् र वचनले हाम्रो जीवनमा काम गरेको होस्। तपाईँको आशिषमा हामी आशिष पाउन सकेका हौँ भन्ने विषय प्रार्थना गर्दछौँ प्रभु। र धन्यवाद गर्छौँ। यो लकडाउनको कारण हामी भेला एक जग्गा भेला भएर सेवा गर्न सकिरहेको छैनौँ। यसकारण यो तपाईँले हामीलाई यो अनलाइन सेवा गर्ने आशिष दिनुभयो। यो तपाईँको नानीहरूलाई यो एउटा प्रेरणा दिनुभयो र अनलाइन सेवा गरेका छौँ। अनि आजका दिन अनलाइनमा जो जोडिएका छन् प्रभु, जो सुनिरहेका छन्, तिनीहरूलाई आशिष दिनुहोस्। वचन बुझ्नको लागि तिनीहरूलाई सहायता गर्नुहोस् भन्ने विषय प्रार्थना गर्छौँ प्रभु। तपाईँको वचनद्वारा हामीलाई धेरै आशिषहरू पुगेको छ प्रार्थना गर्छौँ। सबै नानीहरूलाई आशिष दिनुहोस्, नानीको पढाइमा आशिष दिनुहोस्। स्कुल बन्द भए तापनि नानीहरूको अनलाइन पढाइ हुँदैछ प्रभु। अनलाइन पढाइमा नानीहरूले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद गर्छौँ पिता परमेश्वर। यसरी तपाईँको चरणमा बस्नलाई कृपा गर्नुभयो, आशिष दिनुभयो, तपाईँ उपस्थिति दिनुभयो, हामीसँग बोल्नुभयो। धन्यवाद पिता परमेश्वर। प्रार्थना हामीले माग गर्ने यीशुको नाममा गर्छौँ, आमेन। सबैलाई जय मसीह। हुन्छ, हामी यो समय परमेश्वर आराधना दिनेछौँ। आराधनामा जान अघि हामी वचनलाई पढ्नेछौँ। म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। यूहन्ना 4:24 यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। र अर्को वचन यसरी लेखिएको छ, यशाया 29:13 परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। आमेन। हामीले वचन सुन्यौँ कि हामीले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा पुज्नुपर्छ। केवल मुख देखाउनको लागि मात्र होइन, तर हृदयले उहाँलाई आराधना दिनुपर्छ। हामी यो समय परमेश्वरको उपस्थितिमा छौँ, हामी उहाँलाई आदर गर्छौँ, हामी भक्तिको साथमा उहाँलाई आदर दियौँ। विगतका समयहरूमा हामीले ओठले मात्र गर्ने होला आराधना, त यस समय परमेश्वरलाई हृदयको साथमा, गहिराईको साथमा, आत्मा अनि सत्यतामा उहाँलाई आराधना दियौँ। सबै परिस्थितिहरूभन्दा माथि चाहिँ उहाँ हुनुहुन्छ। सबै देवहरूका देव, राजाहरूका राजा, प्रभुका प्रभु, प्रभु यीशु ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। उहाँलाई महिमा कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ पाएको, यो हृदयले तपाईँ झैँ पाएको। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले
बाँच्न पनि सक्दिन म तपाईँ बिना हर्छन् मलाई यीशु चाहिन्छ हर्छन् मलाई यीशु चाहिन्छ हर्छन् मलाई यीशु चाहिन्छ कोही पनि छैन यो हृदयले पाएको केवल एक मात्र प्रभु यीशु क्रिस्ट हुनुहुन्छ जो सबै महिमाको योग्य हुनुहुन्छ जो सारा आदरको योग्य हुनुहुन्छ उहाँको नामलाई उच्चारण उहाँको नामलाई प्रशंसा दियो उहाँको नामलाई धन्यवाद चढाऊ उहाँको नामलाई स्तुति चढाऊ हो हालेलुया यीशु हामी उचाल्छौँ राजा घोषणा गर्दछौँ तपाईलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ हाम्रो स्तुति महाराज गर्नु हाम्रो स्तुति महाराज गर्नु हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् घोषणा गरौँ आउनुहोस् यीशु राज गर्नुहोस् यीशु हामी हृदयको साथमा गीत गाउँ उचाल्छ राजा घोषणा गर्दछ तपाईलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ घोषणा गरौँ हाम्रो स्तुति महाराज गर्नुहोस् सम्पूर्ण हृदयले हाम्रो स्तुति महाराज गर्नुहोस् सम्पूर्ण शरीरले हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् सबै थोकहरूमा प्रभु आउनुहोस् यीशु राज गर्नुहोस् तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ सबै देवहरू भन्दा महान परमेश्वर प्रभु सबैभन्दा माथि तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ सबै देवहरू भन्दा महान परमेश्वर is Lord of man म उचाल्छु तपाईलाई म उचाल्छु तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ सबै देवहरू भन्दा महान परमेश्वर तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ सबै देवहरू भन्दा महान परमेश्वर स्तुति गर्छु तपाईँलाई यीशुलाई स्तुति गर्छु
देवहरू भन्दामा परमेश्वर तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ सबै देवहरू भन्दामा परमेश्वर उहाँ सबैभन्दा महान हुनुहुन्छ सबै थोकहरूको परमेश्वर हुनुहुन्छ उनी जीवित अनि साँचो परमेश्वर हामी महिमा दियो यीशु नामलाई महिमा दियो यीशु नामलाई उच्चारौँ जुन नाममा शान्ति छ जुन नाममा क्षमा छ जुन नाममा कृपा छ जुन नाममा असंख्य अनुग्रह छ उनी नामलाई महिमा दियो चाहे तुमको दिल से गाएंगे मिलके तेरे नाम यीशु नाम की जय चाहे तुमको दिल से गाएंगे मिलके तेरे नाम यीशु नाम की जय जिस नाम में है जिंदगी वो नाम है यीशु मसीह जिस नाम में है बंदगी वो नाम है यीशु मसीह यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम की जय यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम की जय यीशु नाम में मिलती है क्षमा यीशु नाम में मिलती है शिफा यीशु नाम में मिलती है कृपा यीशु नाम में करना दुआ यीशु नाम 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 उच्चारण यीशु नाम की जय नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु की जय उहाँको नामलाई उच्चारण जुन नाममा सबै थोक छ उहाँको नामको लागि हामी जिउँदछौँ उहाँको नामको लागि हामी बाँच्दछौँ उनी नामलाई हामी महिमा दिन हामी जिउँदछौँ यसरी उहाँको नामलाई महिमा दिउँ उहाँको नामलाई धन्यवाद चढाउँ सबै उहाँले बोक्नुभएको कष्टहरूलाई उहाँले देखाउनु भएको प्रेमलाई उहाँले दिनुभएको बलिदानलाई विचारौँ हामी सोचौँ अनि भनौँ प्रभु तपाईँ कति महान हुनुहुन्छ तपाईँ कति अद्भुत हुनुहुन्छ तपाईँ कति सामर्थ्य हुनुहुन्छ यसरी म तपाईँको नामको महिमा गर्छु तपाईँको नामको महिमाको लागि म जिउँदछु हो हालेलुया ये भजन तेरे नाम के लिए जिए हम तेरे नाम के लिए जिए हम
तेरे नाम के लिए जिए हम, तेरे नाम के लिए जिए हम। तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। स्तुतियों के बीच में विराजमान प्रभु, तू बढ़े और मैं घटूं। स्तुतियों के बीच में विराजमान प्रभु, तू बढ़े और मैं घटूं। तू बढ़े मैं घटूं। हामी खोज्छौं प्रभु, मेरे जीवन से महिमा तुझे मिले। तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। यीशु नाम में है चंगाई, यीशु नाम में है रिहाई, यीशु नाम में है सच्चाई, यीशु नाम में है भलाई, यीशु नाम में है चंगाई, यीशु नाम में है रिहाई, यीशु नाम में है सच्चाई। घोषणा करो, यीशु नाम में है भलाई। तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। प्रभु हामी गर्छौँ, तपाईँ बढ्नुहोस्। प्रभु हामी गर्दछौँ, तपाईँ उचालिनुहोस्। हाम्रो जीवनको हरेक कुराहरूबाट तपाईँ महिमित बनाओस् पिता। हो प्रभु, तपाईँलाई धन्यवाद चाहन्छु, तपाईँको प्रेम, तपाईँको कृपाको लागि, तपाईँको अनुग्रहको लागि। हाम्रो जीवनको हरेक कुराहरूबाट प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, स्तुति, आदर, सम्मान गर्छु। धन्यवाद चाहन्छु यस समयको लागि। सबै कुरा तपाईँको अघि राख्छु यीशु प्रभुको नाममा। हुन्छ, हामी यस समय भेटीलाई संग्रह गर्नेछौँ। Lead-us अर्पण lead-us चढाउँछु lead-us पिता तपाईँकै हो, तपाईँकै हो। परमेश्वर बा, तपाईँले हामीलाई आराधना गर्ने यसो अवसर दिनुभयो। सबै कुराबाट तपाईँ महिमित बन्नुभएको छ भन्ने हामी विश्वास गर्छौँ। अनि यसरी जतिजनाले पनि भेटीमा भाग लिने अवसर पाएको छ पिता, हरेक भेटी चढाइएको छ तपाईँको राज्यको निम्ति। प्रभु, तपाईँले उनीहरूको हरेक कार्यहरूमा, व्यवसायहरूमा, हरेक थोकमा तपाईँको आशिष अनि तपाईँको निगाह रहेको होस्। अनि यो भेटी जति पनि उठाइएको छ, साँच्चै नै पिता, आज तपाईँको राज्यको लागि यो सम्पूर्ण कुरोहरूमा चाहिँ प्रभु तपाईँको सदुपयोगसँगले यो भेटीहरू चाहिँ उपयोग हुन सकेको होस् भन्ने प्रार्थना गर्छौँ यीशु प्रभुको नाममा। आमेन।
तपाईँहरू सबैलाई जय बसी अनि साथै हामी प्रभुमा स्वागत जनाउँछौँ। अनि हामी वचनको सेवा गर्नुभन्दा पहिला प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा हुने पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महान प्रेमको लागि, कृपाको लागि, अनुग्रहको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको महान प्रेमले गर्दाखेरि तपाईँले हामीलाई आजको दिन हेर्न दिनुभयो। आजको दिन तपाईँले हामीलाई राख्नुभएको सबै आशिष अनुग्रहले हामीले भरिदिनु भयो। प्रभु यसरी यस समय हामीलाई टाढा नजिकबाट तपाईँको चरणमा भेला हुनको लागि तपाईँले कृपा गर्नुभयो। तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। तपाईँ जसले हामीलाई बोलाउनु भयो, हामीलाई बोलाउने हुने पिता परमेश्वर, तपाईँ अति विश्वास योग्य हुनुहुन्छ। तपाईँले हाम्रो जीवनमा जुन काम सुरु गर्नुभएको छ, मण्डलीमा जुन काम सुरु गर्नुभएको छ, मण्डलीहरूमा जुन काम सुरु गर्नुभएको छ, तपाईँले आफ्नो दिनमा यो कामलाई निश्चित रूपले पुरा गर्नुहुनेछ। किनभने तपाईँ आफ्नो वचन पुरा गर्ने परमेश्वर तपाईँ नै हुन्छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ पिता परमेश्वर। र प्रभु यसरी प्रभु तपाईँले तपाईँको प्रेमको लागि, कृपा अनुग्रहको धन्यवाद गर्छौँ र सबै कुरो तपाईँको हातमा राख्दछौँ। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, वचन सुन्नको लागि तपाईँको नानीहरू तयार गर्नुहोस् अनि मलाई पनि वचन बोल्नको लागि तपाईँको अनुग्रहभित्र राख्नुहोस्। पवित्र आत्मा तपाईँको उपस्थिति हुन दिनुहोस् अनि तपाईँ पवित्र आत्मा प्रभु तपाईँको उपस्थितिमा, तपाईँको मार्गदर्शनमा, तपाईँको नियन्त्रणमा राख्नुहोस् अनि वचनको सेवाद्वारा तपाईँको महिमा हुन सकोस् भन्दै प्रार्थना हामीले मागने येशूको नाममा गर्दछौँ। आमेन। देशमा लकडाउनको घोषणा भएपछि हामीहरू सबै नै आफ्नो घर घरमा बसेर नै सेवा गर्दैछौँ, घरेलु सेवा गर्दैछौँ। अनि तपाईँहरू पनि यसरी नै आफ्नै घरमा सेवा गर्दै हुनुहुन्छ होला, हामी यो आशा राख्दछौँ। अनि हामी आफ्नो घर घरमा अलग अलग सेवा गर्दै रहे तापनि हामीलाई आत्मामा एक भएर सेवा गर्नको लागि अबेरै भए तापनि हामीलाई यो अनलाइन सेवा गर्ने प्रभुले इच्छा दिनुभयो। अनि हामी यो अनलाइन सेवाको लागि प्रभुलाई हामी धन्यवाद दिँदछौँ। र यसरी हामी अनलाइन सेवाद्वारा हामी एक अर्कामा जोडिनेछौँ अनि प्रभुको महिमा हामी गर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। कोरोना भाइरसको विषयमा तपाईँ हामीलाई थाहै छ, सबैलाई थाहा छ, जानेको कुरा हो। यस भाइरसले आजसम्म सुनेको खबर अनुसार 3.5 लाखभन्दा बढीको ज्यान लिइसकेको छ। हजार अस्पतालमा ट्रिटमेन्ट हुँदैछ अनि कति धेरै अरू बढी पनि सङ्क्रमित छन्। अनि यो सङ्क्रमण घटेर जान भन्दा बरु बढेर जान थालेको छ। यसैले हामीलाई बडा सतर्क भएर यस समय बस्ने हामीलाई अति खाँचो छ। अनि यो भाइरसबाट मान्छेहरू त्रासित भइरहेका छन्, सङ्कटमा परिरहेका छन्, आपद विपद आइरहेका छन्। तर जुन परमेश्वरले हामीलाई बोलाउनु भयो, हामीलाई बोलाउने परमेश्वर हाम्रो पनि अवस्था जान्नुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हामी उहाँका नानीहरू पनि यो बिमारीले अछुत छैनौँ। यिनीहरूसँगै बसेर हामीले पनि जीवन गुजारा गर्नुपर्छ, परिरहेको छ। एउटै गाउँ, एउटै सबै कुरो एउटै हुने कारण यस कारण प्रभुले हामीलाई हाम्रो वचनद्वारा हामीलाई ढाडा दिनुभएको छ, हामीलाई उत्साहित तुल्याउनु भएको छ। र यस कारण हामी प्रभुको वचनबाट हामी के हेर्नेछौँ, हामी हेर्नेछौँ। हामी भन्छौँ यूहन्नाको 14:1 पढ्नेछौँ हामी। यूहन्ना 14:1 यस्तो लेखिएको छ, तिमीहरूको हृदय विचलित नहोस्। अनि अर्को जग्गा एकदम लेखेको छ, तिमीहरूलाई संसारमा कष्ट हुन्छ, ढाडस बाँध, मैले संसारलाई जितेको छु। प्रभु परमेश्वर अन्तर्यामी हुनुहुन्छ। तपाईँ उहाँ स्वर्गमा हुनुभयो तापनि हामी संसारमा बस्ने मानिसको वास्ता गर्नुभएको कारण उहाँले यी कुरा हामीले भनिरहेको छ। थाहा छ हामी सङ्कटमा छौँ,
जब सङ्कटमा पर्छौँ हाम्रो हृदय विचलित हुन्छ, हामी त्रासित हुन्छौँ, हामी कष्टमा पर्छौँ। तर प्रभुले यसरी आफ्नो पुत्र येशूको रगतले किन्नु भएको आफ्नो निज सन्तानहरूलाई यसरी यस अवस्थामा पर्नु दिनुहुन्न। यसकारण उहाँले आफ्नो प्रेम हामीले भन्नुभएको छ, तिमीहरूको सारा चिन्ता बिग्री हामीमाथि राखिदेऊ। यो कुरा हामी पढ्छौँ पहिला पत्रुस 5:7 तिमीहरूको सारा चिन्ता फिक्री उहाँमाथि राखिदेऊ, किनभने उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हामीलाई माया गर्ने परमेश्वर माया मात्रै गर्नुहुन्न, हाम्रो फिक्री गर्नुहुन्छ। यो सङ्कटकालीन अवस्थामा, यो परिवेशमा उहाँले हामीलाई भन्नुहुन्छ, हे नानी हो, तिमीहरू अहिले कष्टमा छौ, सङ्कटमा छौ, तिमीहरूको हृदय विचलित भइरहेका छौ, तर यो सबै तिमीहरूको चिन्ता फिक्री ममाथि राखिदियो, उहाँमाथि राखिदियो, किनभने उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। यसरी परमेश्वरले आफ्नो प्रेममा हामीलाई माया गरिकन यसरी बोलाउनु भएको छ। अनि हामीले अब यसलाई जान्नुपर्छ, बुझेर हाम्रो सबै दुःख कष्ट सङ्कट जे पनि हामी झेलिरहेका छौँ अवस्थामा छौँ, प्रभु चरणमा हामीले राख्नुपर्छ। किनभने उहाँले भन्नुभएको छ, सङ्कटको समय मलाई पुकार, म तिमीहरूलाई छुडाउनेछु भनेर। हामी यो पढ्छौँ भजन सङ्ग्रह 50:15 पढ्छौँ। मसँग निकाल्नुहोस्, भजन सङ्ग्रह अध्याय 50:15। औ सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुट्याउने छु र तैँले मेरो महिमा गर्नेछ। सङ्कटको समयमा मलाई पुकार परमेश्वरले हामीलाई भनिरहनु भएको छ। यसकारण भाइ बहिनी हो, यदि तपाईँ हामी सङ्कटमा छौँ, यस्तो महसुस गर्छौँ कि हामी सङ्कटमा छौँ, हाम्रो अप्ठ्यारोमा छौँ, परमेश्वरलाई हामीले पुकार्नुपर्छ। उहाँले भन्नुभएको छ, मलाई पुकार, म तपाईँलाई छुटकारा दिनेछु। उहाँ हामीलाई सबै सङ्कटबाट विचलितहरूबाट छुटकारा दिन उहाँ सधैँ तयार हुनुहुन्छ। यसरी उहाँले भन्नुभयो, फेरि एकपल्ट भन्छु म, तिमीहरूको सारा चिन्ता बिग्री उहाँमाथि राखिदिनुहोस्। अनि संसारमा जुन भाइरस आइरहेको छ, रुडी मार्गी थुप्रोहरू आएर मानिसहरूलाई दुःख दिइरहेको छ, मानिसहरू बिमारी भएका छन्। यो कुरा परमेश्वरको लागिबाटै थाहा रहेको छ। वचनले भन्छ, भजन सङ्ग्रह 91:3 हामी हेर्नेछौँ। किनभने उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनु हुनेछ। हानिकारक रूढीबाट बचाउनु हुनेछ। रूढी शब्द हामीलाई सबै थाहै छ। रूढी आउनु देशान भन्छ, देशान आउनु, रूढी आउनु, त्यो थाहा छ। उहाँले हामीलाई बचाउनु हुनेछ लेखेको छ। अनि 5 तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि, राति चल्ने रूढीदेखि, दिउँसो क्षय गर्ने नाशदेखि डराउने छैनौ। प्रभुले हामीलाई चिन्ता गरिसकेपछि, उहाँले उहाँको चरणमा हामीले आफ्नो चिन्ता फेरि राखिसकेपछि उहाँले हामीलाई भन्नुहुन्छ, रातमा चल्ने ठुलो त्रासदेखि, दिनमा चल्ने बाण र दिउँसो क्षय गर्ने नाशदेखि हामी डराउनु पर्दैन। किन उहाँले भन्नुहुन्छ, तिमीहरू डराउने छैनौ। तिमीहरू संसारमा छौ, हामी संसारमा छौँ, अरू मानिससँग माझ छौँ, हामी पनि यही बिचमा छौँ, र पनि परमेश्वरले आफ्नो जनहरूलाई सुरक्षा प्रदान गर्नुहुन्छ। यहाँ हामी 7 पढ्छौँ यसरी, 1000 जना तिम्रो नजदिक लोट्नेछ, तिम्रो दाहिने 10,000 जना, अनि तिम्रो नजदिक कोही आइपुग्दैन। प्रभुलाई धन्यवाद होस्। यसो जत्तिकै रूढी आए तापनि, मार्गी आए तापनि, क्षयरोग आए तापनि, बाण आए तापनि,
हाम्रो नजिक कहिले पनि आइपुग्ने छैन। प्रभुले भन्नुभएको छ, तिम्रो दाहिने तरफ 1000 गर्नेछ भने तिम्रो सामने 10,000 जना लोट्ने छ, तर तिम्रो नजिक आइपुग्ने छैन। प्रभु परमेश्वरले हामीलाई यसरी सुरक्षा प्रदान गर्नुभएको छ। अनि यी कुरालाई चाहिँ तपाईँ हामीले विश्वाससँग लिनुपर्छ। वचन सुनेर मात्रै भएन, म यही भन्ने गर्छु, हामीले विश्वाससँग हामीले लिनुपर्छ। विश्वाससँग लिएन भने चाहिँ हामीलाई कोही फाइदा हुँदैन। अनि संसारमा हाम्रो संसारभरि नै हाम्रो देशमा पनि लकडाउन सुरु गरेको छ। हामीले त्यसलाई पालन गर्नुपर्छ। लकडाउनमा ठुलो कुरो गर्नु अहिले पर्ने छैन। सिर्फ दूरी राखेर बस्नु, दूरी राखेर हिँड्नु, भिडमा नजानु, मुखमा मास्क लगाएर हिँड्नु, यही कुरा सरकारले राखेको छ। हामी यसलाई पालन हामीले गर्नुपर्छ। किन प्रभुको वचनमा लेखिएको छ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ, सरकारको कुरा सरकारलाई देऊ। यसकारण सरकारले भनेको कुरा पनि हामीले मान्नुपर्छ, सुन्नुपर्छ। अनि यस कुरालाई हामीले गम्भीरतासँग हामीले लिनुपर्छ। अहिले हामीले हेऱ्यौँ प्रभुको वचनबाट, प्रभु प्रेमको परमेश्वर हुन्छ। हामीलाई प्रेम गरेका कारण हामीलाई दुःख कष्ट सङ्कटमा पनि देख्न चाहनुहुन्न, विचलित परेको चाहनुहुन्न। र उहाँले हाम्रो चिन्ता फिक्री उहाँमाथि लिनुहुन्छ। वचनले पढ्यौँ हामीले, तिम्रो चिन्ता फिक्री उहाँमाथि राखिदियो, उहाँले चिन्ता गर्नुहुन्छ। अनि त्यस पश्चात संसारमा जस्तै रोग आए पनि, बिमारी आइलागे पनि, जो अहिले चल्दैछ कोरोना भाइरस, हामी विश्वास गर्छौँ हामी प्रभुको नजिक, हामी प्रभुमाथि भरोसा पर्ने, विश्वास गर्ने माथि छेउमा कहिले आइपुग्ने छैन। हामी विश्वास गर्छौँ अनि प्रभुलाई धन्यवाद गर्छौँ। तपाईँले कसरी बुझ्नुभयो मलाई थाहा छैन। घरमा गएर एकपल्ट मनन गर्नुहोस् यो कुरामाथि। क्षयरोग यो भाइरस जीवाणु भन्छ नेपालीमा, यो हाम्रो खुला आँखाले देखिँदैन। यसकारण हामीलाई यसलाई हल्का रूपमा लिन्छौँ, तर यसले कहिले हाम्रो शरीरमा प्रवेश गर्छ हामीलाई थाहा छैन। यसकारण प्रार्थनामा लागिरहनु पर्यो। सरकारबाट जारी गरेको आदेशलाई पनि मानिलिनु पर्यो। यसैमा तपाईँको सुरक्षा छ, हाम्रो सुरक्षा छ, यसैमा हाम्रो भलो छ। त्यो परमेश्वरले अझ भन्नुभएको छ, जगत अन्तसम्म म तिमीको साथ छु। यो हामी पढ्छौँ मत्ती सुसमाचारको 28 अध्यायको बिचमा पढ्छौँ, जगत अन्तसम्म तिमीको साथ छु। जुन परमेश्वरले भन्नुभयो तिमीको जगत अन्तसम्म अथवा तिमीको जीवनकालभरि म तिमीको साथ छु, उहाँ हुनुहुन्छ। हामी विश्वास गरौँ। आजको समय पिता पुत्र स्वर्गमा हुनुभए तापनि तपाईँ हाम्रो लागि सिकाउन, सहायता गर्न, मद्दत गर्न पवित्र आत्मा प्रभु येशू प्रभुको जग्गामा संसारमा आउनु भएको छ। अनि पवित्र आत्मा प्रभुलाई धन्यवाद गर्छौँ। अनि पवित्र आत्मा प्रभुले हामीलाई यी सबै कुरा बुझ्नलाई सहायता गरून्। प्रभुको वचनमा बनिरहनलाई सहायता गरून्, प्रार्थनामा लागिरहनलाई सहायता गरून्। अनि वचन अध्ययन र घरेलु सङ्गति, पारिवारिक सङ्गति गर्न प्रभुले हामीलाई सहायता गरून्। धन्यवाद छ तपाईँलाई। अब हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामीलाई प्रेमले अनुग्रहले पूर्ण गराउने परमेश्वर, तपाईँलाई धन्यवाद गर्छौँ। यसरी तपाईँको चरणमा बसेर हामीलाई तपाईँको वचनबाट पढ्नका लागि तपाईँले सहायता गर्नुभयो। हे प्रभु, यी दिनहरूमा संसारमा जो सङ्कट आइरहेको छ, जुन मान्छेहरू विचलित परिरहेको छ, यो सबै कुरा तपाईँ जान्नुहुन्छ। यसकारण प्रभु तपाईँले हामीलाई अहिले वचन दिएर ढाड दिनुभयो। वचनद्वारा तपाईँले हामीलाई विश्वासमा बलियो तुल्याउनु भयो। तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। आज कति धेरै मान्छेहरू बिमारी छन्, कति धेरैजना मरिसके।
अनि जो बिमारी छन् अस्पतालमा प्रभु ती बिमारलाई तपाईँले निको दिलाउनुहोस् प्रार्थना गर्छौँ। र अब यो भाइरस जो छ प्रभु यो मान्छेको बसको बात रहेन प्रभु। मान्छेले धेरै कोसिस गरे पनि अहिलेसम्म भाइरसलाई हामी कन्ट्रोल गर्न सकेका छैनौँ। मान्छेले धेरै कोसिस गरे तापनि यो मान्छेको कोसिस बेकार भइरहेको छ। तर हे प्रभु परमेश्वर तपाईँतर्फ हामी हेर्दछौँ, नजर उठाउँदछौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हजारौँ मान्छेले गर्ने काम तपाईँ एकजनाले गर्नुहुन्छ। हामीले 24 घन्टा लगाएर काम तपाईँ एक निमेषमा गर्नुहुन्छ, किनभने सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण प्रभु हामी तपाईँ हेर्छौँ, हात उठाउँछौँ, बिन्ती गर्छौँ प्रभु तपाईँले यस भाइरसलाई नियन्त्रणमा लिनुहोस्। यस भाइरसलाई अब अगाडि बढ्न नदिनुहोस्। तपाईँ इच्छा गर्नुभयो भने यो भाइरस यस समयदेखि हटेर जानेछ। भाइरसले मान्छेहरूलाई सङ्क्रामित गर्नु पाउने छैन। प्रभु तपाईँलाई धन्यवाद गर्छौँ, महिमा गर्छौँ, किनभने तपाईँ आफ्नो वचन पुरा गर्नुभयो विश्वास योग्य हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र प्रभु यसरी मण्डलीमा तपाईँका नानीहरूको साथ तपाईँ भइरहनु भएको छ। नानीहरूलाई यसरी सेवासँग बनिरहनको लागि, एक अर्कामा भेटघाट गर्नको लागि तपाईँले हामीलाई मन दिनुहोस्, इच्छा दिनुहोस्। र सधैँ तपाईँको चरण बसेर प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने हामीले बनाउनु चाहिँ प्रार्थना गर्छौँ। यो लकडाउनको दौरानमा सबैमा प्रभु यसरी सँगै बसेर सेवा गर्न नपाएको कारण कोही तपाईँका नानीहरू विश्वासमा कमजोर भएर तपाईँबाट टाढेका नहोस् प्रभु। बिन्ती गर्छ प्रभु त्यो सबै नानीहरूलाई तपाईँले आफ्नो साथ लिनुहोस्। तपाईँले भन्नुहुन्छ म असल गोठालो हुँ। यो तपाईँ सत्य असल गोठालो हुनुहुन्छ। तपाईँ हराएकालाई खोज्नुहुन्छ, लडेकालाई उठाउने पछि तपाईँ हुनुहुन्छ। यसकारण प्रभु तपाईँ असल गोठालोको हातमा सबै विश्वासीहरू नानीहरू तपाईँ हातमा राख्दछौँ हामी। तपाईँले एक एकमाथि नजर गर्नुहोस्। तपाईँ एक एकजना नाउँ पुकारेर बोलाउनुहुन्छ, नाउँ पुकारेर बोलाउनुहोस् प्रभु। अलि लु अनि तपाईँको जब बोलाउनुहुन्छ हामीले तपाईँलाई सुन्ने बनाउनुहोस्। तपाईँले के भन्नुहुन्छ पालन गर्ने हामीले बनाउनुहोस्। धन्यवाद गर्छु प्रभु यसरी तपाईँको शरणबाट कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो। धन्यवाद दिन्छु प्रभु। र प्रभु हामी अब यो सभालाई यहाँ अन्त गर्दैछौँ प्रभु। अनि यो सबै प्रार्थना हामीलाई माया गर्ने ख्रीष्ट येशूको पवित्र नाममा गर्छु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्ग हुने पिता, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा भएको होस्। हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस्। हाम्रो सबै अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर सबै दुष्टहरू बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अब हाम्रा पिता परमेश्वरको अनन्त प्रेम, ख्रीष्ट येशू प्रभुको अनुग्रह र पवित्र आत्मा सङ्गति आजदेखि उसो हाम्रो जीवनकालभरि नै हामी सबैसँग सदैव बनिरहून्। आमेन। जय मसीह।